त्यो तपाईले मोबाइलमा यस्तो तरिकाले स्क्रिनशट लिन चाहनुहुन्छ यो आइफोन युजरहरुको लागि है त यो यहाँनिर पछाडी डबल ट्याप गरेपछि स्क्रिनशट हुन्छ। यसको लागि चाहिँ तपाईहरुले एउटा सेटिङ गर्नुपर्ने हुन्छ जुन चाहिँ म देखाउन जाँदै छु। यहाँनिर हामीले यसरी स्क्रिनशट लिन्छौं भने हामी पछाडी डबल ट्याप गरेर कसरी स्क्रिनशट लिने सजिलो छोटो तरिका सिकाउन जाँदै छु। फर्स्ट अफ अल त हामीले के गर्ने भन्दाखेरि सेटिङ ओपन गर्नुपर्ने हुन्छ। यहाँ टेन्सन हुन्छ हामीले चाहिँ पहिले गर्दाखेरि चाहिँ भोल्युम अफ र पावर की एकसाथ थिचेर स्क्रिनशट गर्थ्यौं भने आज हामी डबल ट्याप गरेर चाहिँ यसको स्क्रिनशट कसरी लिने भनेर देखाउन जाँदै छु। फर्स्ट अफ अल त सेटिङ ओपन गर्नुस्, स्क्रोल डाउन गरेर तल आउनुस्, एसेबिलिटी देखाउँदै छ यहाँ क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि टच भन्नेमा क्लिक गर्नुस्। यहाँ टेन्सन हुन्छ यहाँनिर छ, यहाँ क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि तपाईले अर्को एउटा इन्टरफेस देख्न सक्नुहुन्छ यस्तो। यसलाई तपाईले ब्याक ट्याप भन्ने खोज्नुस्। यहाँ तल देख्न हुन्छ, यहाँ माथि डबल ट्याप भन्ने छ। यसलाई चाहिँ हामीले ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर यहाँ ओपन गरिसकेपछि तपाईले विभिन्न अप्सन देख्न सक्नुहुन्छ। क्यामेरा राख्न सक्नुहुन्छ, होम की राख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ स्क्रिनशट राख्न जाँदै छौं। यहाँ सिलेक्ट गरिसक्यौं, यहाँ सिलेक्ट भइसक्यो। अब यसले काम गर्छ गर्दैन हेरौँ है त। यसलाई लक गर्छु म एकचोटी। लक गरेर खोलौं। खोलिसकेपछि खोलेँ यसलाई। अब पछाडी डबल ट्याप गरेर यसको स्क्रिनशट हान्छ कि हान्दैन हेरौँ है त। डबल ट्याप गरौँ, लिएन त, लियो। सो तपाईले पनि टेन्सन हुन्छ यसरी तपाईले पछाडी डबल ट्याप गरेर आइफोन युजर हुनुहुन्छ भने आफ्नो मोबाइलको स्क्रिनशट यसरी लिन सक्नुहुन्छ। भोल्युम अफ र पावर की नथिचिकन पछाडी डबल ट्याप गरेरै आफ्नो मोबाइलमा चाहिँ स्क्रिनशट लिन सक्नुहुन्छ। एकचोटी फेरि पनि म लगमै देखाउने छु। टेन्सन हुन्छ यहाँनिर स्क्रिनशट लिइसक्यो। तपाईले पनि यसरी गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै। हस्त नमस्ते।